श्रीमद् भगवत गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 20 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, त्रैविद्यामां सोमपा पूत पापा यज्ञ रिष्ट्वा स्वर्गतिं प्रार्थयन्ते, ते पुण्यम आसाद्य सुरेन्द्र लोकम अस्नन्ति दिव्यान् देवी देव भोगान। तीनवटै वेदमा भनिएका जो सकाम अनुष्ठान गर्ने र सोमरस पिउने पापरहित मनुष्यले यज्ञद्वारा मेरो पूजा गरेर स्वर्ग प्राप्तिको लागि प्रार्थना गर्दछन्, उनीहरू पवित्र इन्द्रलोकलाई प्राप्त गरेर देवताहरूका लागि मात्र उपलब्ध दिव्य सुख भोग गर्न पाउँछन्। बडो सहानुभूतिका साथ, हृदयका साथ यो श्लोकलाई बुझ्नु जरुरी छ। यसले हाम्रो जीवनमा भएका हजारौँ भ्रमहरू अहिले तोडिदिन्छ र नयाँ एउटा लोकमा प्रवेश दिन्छ। के भन्नुहुन्छ भगवान्? हेर, तिम्रा तिनवटा जुन प्रमुख वेद छन्, अघिल्लो श्लोकमा पनि हामी चर्चा गर्दैछौँ, ऋग्वेद, सामवेद र यजुर्वेद, यी तिनवटा जुन वेदमा जति पनि ज्ञान भनिएको छ नि, हामी भन्न चाहन्छौँ वेद महान हुन्। वेद महान हुन् कुनै सङ्ख्यै छैन, तर भगवान् भन्नुहुन्छ ती महान चाहिँ हुन्, महानतम चाहिँ होइनन्। महान चाहिँ हुन्, महानतम चाहिँ होइनन्। तिनमा भनिएका ती वेद वाक्यमा भनिएका ज्ञानहरू कस्ता छन्? ती ज्ञानहरू यज्ञका विधिहरू हुन्, यज्ञका प्रकारहरू हुन्, स्तुति प्रार्थनाका प्रकार हुन्, विधि हुन्। ती ज्ञानलाई अवलम्बन गरेर, आत्मसात गरेर, ती ज्ञानलाई जीवनमा लागू गरेर, वेदमा भएका कुरालाई लागू गरे व्यक्तिले भने अधिकतम के हुन्छ? व्यक्ति सकाम अनुष्ठान गर्छ। सकाम भनेको वेदमा भएका कुनै पनि कुरा कुनै उद्देश्य प्राप्तिको लागि मात्रै गरिन्छ, केही प्राप्तिको इच्छाको लागि गरिन्छ। वेदले धेरै पर लैजाँदैनन्। भगवान् कृष्ण भन्नुहुन्छ, तिम्रा तिनवटा वेद छन् नि अर्जुन, यी तिनवटा वेदको पछि लाग्ने मान्छे, विशेष गरी वेदबाट के हुन्छ, कर्मकाण्ड जन्मिन्छ, मन्त्र जन्मिन्छ, अरू सिद्धिका कुराहरू जन्मिन्छन्, उपासना आराधना अर्चनाहरू जन्मिन्छन् त्यहाँबाट। यसलाई गर्ने र सोमरस पिउने व्यक्ति, अनुष्ठान गर्ने, यी सबै कुराहरू पालना गर्ने, सकाम भित्र हृदयमा केही कुरा पाऊँ भन्ने व्यक्तिले मात्रै वेदको अनुसरण गर्छ। अरू व्यक्ति त लथालिङ्ग भताभुङ्ग हुन्छन्, तिनले त वेदको अनुसरण पनि गर्दैन। तर यस्ता सकाम रूपमा वेदको अनुसरण गर्ने, अनुष्ठान गर्ने व्यक्तिहरू जो सोमरस पिउँछन्, सोमरस भन्ने बित्तिकै हामीलाई अरू अरू के कुराहरू याद आउन थाल्छ। सोमवल्ली नाम गरेको एउटा लता हुन्छ, जुनको चर्चा शास्त्रहरूमा आउँछ। यो लता बडो गजबको हुन्छ। यसले के गर्छ भने शुक्ल पक्षका हरेक दिन एक एकवटा पत्ता यसमा निस्किँदै जान्छ, र 15 दिनको दिन 15 पत्ता निस्किन्छन् यो लतामा, र कृष्ण पक्षको दिनै एउटा एउटा पत्ता मर्दै जान्छ, फेरि पात मर्दै जान्छ। र पहिले शुक्ल पक्षमा यो लता भरिभराउ भइसक्छ, कृष्ण पक्षमा यो लता पुरै शून्य भइसक्छ। किन? सोमरसको भगवान्ले उदाहरण लिनुभयो, बिम्ब लिनुभयो भन्दा, यो जुन लता छ सोमवल्ली नाम गरेको लता, यो लतालाई, यो लताको रस चाहिँ यज्ञहरूमा पिउने चलन छ, यो लताको रस। तर यसमा के भयो हेर्नुहोस् त, यो लताले के गर्छ, पहिलेका शुक्ल पक्षका 15 दिन चाहिँ पात लगाउँछ, अनि कृष्ण पक्षका 15 दिन के गर्छ, आफ्ना पातहरू मार्छ। अन्ततगत हात लाग्यो सुन्ने भन्नुहुन्छ भगवान्, तिम्रा तिनवटा वेद छन् नि, त्यसमा अनुसार तिमीले गर्यो भने तिम्रो जिन्दगी हात लाग्यो सुन्ने। तिम्रा वेदहरूको अनुसरण गरेर मात्रै गर्यो भने हात लाग्यो सुन्ने, किनभने वेदले जुन पूजाहरूका विधिहरूका विभिन्न प्रकारका अनुष्ठानहरूका जुन क्रियाकलाप बताएका छन् ती जम्मै सकाम हुन्, केही उद्देश्य प्राप्तिको लागि गरिन्छ। र जबसम्म कुनै उद्देश्य प्राप्तिको लागि, चाहे सुख भोग होस्, चाहे पितृले मुक्ति पाउन् भनेर होस्, चाहे मैले सुख पाऊँ भनेर होस्, उद्देश्य प्राप्तिको लागि गरिने कुनै पनि अनुष्ठान धार्मिक अनुष्ठान होइन। यो लोभको फैलावट हो, धेरै ठुलो वाणिज्य शास्त्र हो यो, अलि ठुलो लोभको फैलावट हो, लोभी पापीको काम हो यो। भगवान् कृष्णका वचन हुन्, ध्यान दिएर सुन्नु होला। आजसम्म मैले जे पनि गरेँ, लोभ र पाप बाहेक केही गरेर छु कि रहन्छु त विचार गरौँ, के गरेर छु,
साक्षात जगद्गुरु भगवान श्री कृष्ण वंदे। अरे ई सोमरस पिउने, सोमरस यानी जो यज्ञलाई सिद्धि गर्यो, जसले यज्ञलाई पुरै, हामी त कुनै पनि पूजा, कुनै पनि अनुष्ठान, कुनै पनि यज्ञ, कुनै पनि उपासना, आराधना, अर्चना पुरै गर्नै जान्दैन, हामीलाई त विधि पनि थाहा छैन कसरी गर्ने। जसले पुरै विधि बुझे, जाने र गरे, तिनले सोमरस पिउन पाउँछन्। आफ्नो यज्ञको समाप्तिपछि अनुष्ठान मेरो सफल भयो भनेर अनुष्ठानको प्रसादको रूपमा सोमरसलाई पिउने गरिन्छ। त्यस्ता सोमरस पिएका व्यक्तिहरू पनि यस्ता पापरहित भनेको के भने, साधारण पाप नभएका व्यक्तिहरू, मनुष्यले यज्ञद्वारा मेरो पूजा गरेर स्वर्ग प्राप्तिको लागि प्रार्थना गर्दछन्। यस्ता व्यक्तिहरू यी वेदत्रयी त्रैविद्या भन्नुहुन्छ भगवान्ले, यी तिनवटा वेद अनुसार अर्चना गर्ने व्यक्तिको अन्तिम उद्देश्य स्वर्ग प्राप्ति हो। र भगवान् भन्नुहुन्छ स्वर्ग प्राप्ति त बडो साधारण कुरा हो, तिमी त कहाँ अल्झ्यौ, तिमी त बस स्वर्ग नर्कका कुरामा अल्झेका छौ अझै पनि। हामी आफूलाई सोधौँ त अधिकतम हामी के भन्छौँ, स्वर्ग पुग्न पाए हुन्थ्यो। पुण्य भनेको के हो, स्वर्ग पुग्ने भन्छौँ, पाप भनेको के हो, नर्क पुग्ने भन्छौँ। भगवान् भन्नुहुन्छ जसले यस्तो स्वर्ग प्राप्तिको लागि प्रार्थना गर्दछन् उनीहरू पवित्र इन्द्रलोकलाई प्राप्त गरेर देवताहरूका लागि मात्र उपलब्ध दिव्य सुख भोग गर्न पाउँदछन्। ठिकसँग बुझौँ आजबाट, यदि आजसम्म नबुझेको भए, कि सारा व्रत अनुष्ठानका उपायहरूले अन्तिम कुरो, यिनीहरूले दिन सक्ने आत्यन्तिक दि अल्टिमेट कुरा, ग्रान्ड फिनाली चाहिँ यिनको के हो, यिनले मलाई स्वर्गसम्म पुर्याउन सक्छन्। स्वर्ग भनेको के हो, सुख भोग गर्ने अवस्था। मैले यहाँ कुनै अनुष्ठान गरेँ, यज्ञ गरेँ, ठिकसँग कर्म गर्नु पनि यज्ञ हो, ठिकसँग बोल्नु पनि यज्ञ हो, गहुँ घिउ चरु होम गर्नु मात्रै यज्ञ होइन, ठिकसँग हेर्नु पनि यज्ञ हो, ठिकसँग अध्ययन गर्नु पनि यज्ञ हो। ज्ञान मुताबिक जीवनका क्रियाकलापहरू ठिकसँग सम्पन्न गर्ने व्यक्ति, हेर्नुहोस् त कोही व्यक्ति भन्छन् नि कि म झुटो बोल्दिनँ, हेर म झुठो बोल्दिनँ, म अरूको एक पैसा पनि लिन्न, म आफ्नो बाटो बाहेक केही पनि हेर्दिनँ, म त धर्म महान गरेको छु नि, ध्यान किन गर्नु पऱ्यो भन्छन्। भगवान् भन्नुहुन्छ तिमीले गराएछौ, सबै कुरो गराएछौ, ठिक छ, तिमी वेदत्रयीवाला हो, तिमी अधिकतम कहाँ जान्छौ, त इन्द्रको स्वर्गलोकसम्म पुग्दछौ, त्यहाँ गएर अलिक दिन सुख भोग गर्छौ अनि फेरि यही पृथ्वीमा फर्केर आउँछौ। अब बादलले के गर्छ, हेर्नुहोस् त, सूर्यले जब पानी सोस्छन् तलबाट, त्यो पानी गएर माथि मेघ बनेर केही समय माथि आकाशमा बस्ने अवसर पाउँछ, त्यसमा पनि भयानक अहङ्कार जन्मिँदो हो कि म पनि इन्द्रलोकमा बसेँ भनेर, बडो म पनि स्वर्गमा बसेँ भनेर, तर त्यो पानी फेरि कहाँ झर्छ, यही पृथ्वीमा झरेर आउँछ, यही झरेर आउँछ पृथ्वीमा। भगवान् भन्नुहुन्छ हेर अर्जुन, तिनवटा वेदको पछाडि, तिमीले आजसम्म जानेको सारा धर्मको पछाडि लाग्यो भने मसँग चाहिँ आउन पाउँदैनौ, बाटो बन्द छ मेरो। तिमी जाने अधिकतम भनेको इन्द्रलोक, इन्द्रलोक भनेको के हो, इन्द्र भनेको इन्द्रियहरूको मूल केन्द्र, भनेको इन्द्रिय भनेको सुख, आँखा मैले किन प्रयोग गर्छु, सुख पाउन, सुखको अनुभूति गर्न, त्यसै गरी नाक कान जिउरो छाला जम्मै सुखको अनुभूति गर्न प्रयोग गरिन्छ। यी सबै सुख मभित्र बसेर जसले भोगिरहेको छ त्यसलाई इन्द्र देवता भनिन्छ, व्यक्तिभित्र बसेर जसले सुख भोगिरहेको छ त्यसलाई इन्द्र देवता भनिन्छ। र यहाँ पृथ्वीमा रहँदा म जीवित हुँदाखेरि मैले केवल काम मात्रै गर्ने, कमाउने खाने मात्रै गरिनँ, आफ्ना इन्द्रियहरूलाई पनि ध्यान दिएँ भने सुख भोग गर्ने सम्भावना शेष रहन्छ। सुख भोग गर्ने सम्भावना लिँदा लिँदै म मरेँ भने त्यस्तो व्यक्तिलाई सोमरस पिएको व्यक्ति भन्नुहुन्छ भगवान्ले। त्यस्तो व्यक्ति चाहिँ केही समयको लागि इन्द्रलोक जान्छ अरे वा स्वर्गलोकमा जान्छ अरे। तर त्यो कस्तो छ, भगवान् भन्नुहुन्छ विशाल इन्द्रलोक छ अरे। विशाल किन छ, त्यहाँ आँखाको, मैले आँखाको माध्यमबाट सुख भोग गर्न खोजेँ भने त्यहाँ विशाल कुराहरू उपलब्ध छन्, तर जम्मै मैले आफूले निर्माण गरेका हुन्, कुनै स्वर्ग या नर्क बाहिर हुँदैन। म मेरो जीवनलाई ठिकसँग बाँचेँ भने मैले जीवनमा जुन अनुभूति गर्छु त्यसैलाई स्वर्ग भनिन्छ, मृत्युपछि पनि त्यही अनुभूति जारी रहन्छ, त्यसैलाई स्वर्गलोक भनिएको। कहीँ स्वर्ग हुन्छ मरेपछि, त्यसपछि तपाईँलाई बोकेर लैजान्छन् भन्न ठान्नु होला, कसरी लैजाँदैन बोकेर, अहिले यहीँ कमाउनुपर्छ, स्वर्ग कमाउने हो भने पनि, नर्क कमाउने हो भने पनि, मेरो मनको निर्माण हो,
स्वर्गको र नर्क दुवैको राजा म नै हुँ, किनभने मैले बनाउने हो त्यो। मेरो जीवनमा निर्भर गर्छ, म मृत्युपछि या जीवन छँदै पनि, मृत्यु नहुँदै या मृत्यु भइसकेपछि म सुख पाउने हो कि दुःख पाउने हो भन्ने कुरा मेरो कर्ममा, मेरो सोचमा, मेरो भावमा, मेरो विचारमा, मेरो व्यवहारमा निर्भर गर्दछ। र भगवान् भन्नुहुन्छ, हेर तिमीले अब सुख पायौ, तिमीले सुखको अनुभूति गर्छौ मृत्यु पश्चात, सुखको अनुभूतिलाई नै स्वर्ग भनिन्छ। ध्यान दिनुहोला, स्वर्ग भनेको कुनै ठाउँ होइन, यही सुखको अनुभूतिलाई नै स्वर्ग भनिन्छ। र त्यो स्वर्ग त्यो देवताहरूको लागि मात्रै उपलब्ध हुने स्वर्ग अरे। देवता भनेको के हो? जसले आफ्ना इन्द्रियहरूलाई शुद्ध बनायो, जसका आँखाले शुद्ध देख्न थाल्यो। हाम्रा आँखाले देख्दाखेरि त बडो पूर्वाग्रहका साथ देख्छ, आफ्नो मान्छेलाई बडो नजिकको देख्छ, पराय मान्छेलाई टाढाको देख्छ। यो मेरो, यो तेरो भन्छ, यो देवताको आँखा होइन, देवताको कान पनि होइन। यो कुनै देवता बाहिर बस्दैनन्, सबै मै हो, मै जम्मै, इन्द्र पनि म नै हो, राजा पनि म नै हो, सबै मै हो, सबै म हो। किनभने एउटा व्यक्तिभित्र समुचा ब्रह्माण्डको सानो एउटा नमुना हालेर पठाइएको हुन्छ। अङ्ग्रेजीमा भन्ने भने अ ह्युमन बिइङ इज अ प्रोटोटाइप अफ द युनिभर्स, प्रोटोटाइप हो म, सानो नमुना हो म एउटा। अब त्यो नमुनाले सुखभोग गर्छ यहाँ बसेर, तर सुखभोग गर्दा के गर्छ? कानले सुनेका कुरा यति बराबर चाहिँ सुन्न नपाए हुन्थ्यो भन्छ, नपरे हुन्थ्यो भन्छ। अब यो देवता भएन, सिधै तल झऱ्यो। देखेछु, मलाई केही कुरो मनपर्छ, केही कुरो मन पर्दैन, फेसबुकको भाषामा लाइक्स र डिसलाइक्स, त्यो गयो तल झऱ्यो एकैचोटि। कहाँ? नर्क। नर्क भनेको के हो? आफ्नो जीवनमा मैले दुःख सिर्जना गरिरहेको छु भने त्यसलाई नर्क भनिन्छ। त यी सबै कुराबाट म मुक्त हुन सकेँ, तर पनि म सच्चिदानन्द ईश्वरको ध्यान गर्न सिकेको छैन। सच्चिदानन्द ईश्वरको ध्यान गर्न सिकेको छु भन्दा म त मृत्यु पश्चात त्यसमै गएर लिनुहुने हो। त्यसको ध्यान मेरो जीवनमा आएको छैन। म सकाम कर्म गरिरहेको छु, म इमान्दारितापूर्वक आफ्नो कर्म गरिरहेको छु, बडो प्रेमपूर्वक आफ्नो कर्म गरिरहेको छु, सबै ठिक छु म भने अधिकतम म पुग्ने इन्द्रलोकसम्म। र पुग्नको लागि पनि शर्त मैले भन्दै थिएँ, ध्यान दिनु होला, यो मेरो छालामा बाहिरको हावाले आएर हिर्काउँछ, तातो रहेछ भने तातो हावाले हिर्काउँछ, बाहिर गर्मी रहेछ भने गर्मी गरम हावाले हिर्काउँछ, जाडो रहेछ भने चिसो हावाले हिर्काउँछ। जाडो दिनमा अलिकति न्यानो हावाले हिर्कायो भने वाह क्या राम्रो, मेरो हावा भन्छु यो। हेर्नुहोस् त, सबै इन्द्रियहरू मेरा प्रदूषित छन्, समता भन्ने मेरो जीवनमा छैन, अलिकति पनि दुःख आयो भने म मात्तिहाल्छु। यसरी त देवता बन्दैन व्यक्ति, कुनै बाहिर देवता हुँदैन, मै बन्ने हो देवता। कहाँ खोज्न जानुहुन्छ देवता? मै बन्ने हो, आफू नै देवता बन्ने। र त्यो देवता बनिसकेका त्यस्ता व्यक्तिहरूको पनि फेरि भगवान् भन्नुहुन्छ अन्तिम उपलब्धि धेरै तल हो कि, त्यो स्वर्ग लोकसभा मात्रै हो, बस त्यहीँबाट ऊ फेरि फर्केर आउँछ, त्यहाँ गएर मिठा मिठा सुखहरू भोग गर्दछ। सुख भोग गर्ने उसको सम्भावना रहन्छ, तर सुख भोग गरिसकेपछि फेरि ऊ खाली हात तल फर्किन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।